नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजन को स्टिभी चार्ट में म यहाँहरुलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँ सामुन्ने उपस्थित हुनुहुन्छ। दीपक ग्यावाली राजनीतिक विश्लेषक, पूर्व मंत्री पनि हो, एउटा जलस्रोतविद, जलस्रोतका बारेमा राम्रो जानकारी राख्ने एउटा ज्ञाता। उहाँसँग आज म समग्रमा राजनीतिक मुद्दालाई राष्ट्रिय राजनीतिक घटनाक्रम र अन्तर्राष्ट्रिय घटनासँग जोडेर विविध विषयहरू उठान गर्नेछु। कतिपय जनजिज्ञासाहरूलाई पनि सम्बोधन। एउटा स्वतन्त्र नागरिक, एउटा बौद्धिक व्यक्तिले वर्तमान राजनीतिक अवस्थालाई कसरी हेरेको छ? न सत्ता पक्ष, न प्रमुख प्रतिपक्ष, न प्रतिपक्ष भनौँ, एउटा स्वतन्त्र नागरिकको रूपमा के देखिएको छ यो विकास भएको राजनीतिक घटनाक्रमलाई केन्द्रमा राखेर विश्लेषणात्मक कुराकानी गर्छु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई, धन्यवाद। अब विषयमा म प्रवेश गरेँ। लामो समयपछि म पनि टेलिभिजनमा दर्शकका सामुन्ने प्रस्तुत छु। सवाल के रह्यो भने, यो सरकार, केपी ओली नेतृत्वको सरकार, जननिर्वाचित, दुई तिहाई बहुमत प्राप्त छ, एकदम शक्तिशाली, संविधानबाट संवैधानिक प्रक्रिया पूरा गरेर यसको उदय र यहाँसम्म प्रवेश गरेको छ। जननिर्वाचित स्थानीय तहको सरकार छ, प्रदेश छ, केन्द्रको बनेको छ। तर यो सरकारको आलोचना बढी नै एकदम झन्झन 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 बढोत्तरीमा, ओलीजी बोल्नुहुन्छ, अलिक कम बोल्दै हुन्थ्यो भन्ने उहाँका शुभेच्छुकहरूको कुरा छ, तित्राको मुख बैरी जस्तो भएको छ। बताइदिनुहोस् त, यो जननिर्वाचित सरकार हो, जनताबाट निर्वाचित सरकार हो, 15-16 महिना मात्रै यसले व्यतीत गरेको छ, यत्रो जनताबाट त्यत्रो शानदार विजयका साथ, है, दुई तिहाई बहुमत, त्यसमा पनि संसारमा कम्युनिस्टका नाममा बडा गाह्रो छ, नेपालमा जनताले पत्याएको अवस्था छ, किन यो आलोचना बढ्ता किन भयो? यत्र तत्र सर्वत्र भन्छ नि, सर्वत्र त्यस्तो देखियो, यसको मूल कारण के हुनसक्छ? यहीँबाट सुरु गरेँ कृपया। मूल कारण चाहिँ नि यो अहिलेको पानीको हालत जस्तै छ। तपाईँ पनि विदेश जानुभएको थियो 2-3 हप्ता अगाडि, म पनि भर्खर बेलायतबाट आउँदैछु, है। जाँदाखेरि तपाईँले पत्र पत्रिका टेलिभिजनमा के देख्नुहुन्थ्यो? काकाकुल काठमाडौँ, पानी छैन, आहा, खाली गाग्रोको तस्बिर, होइन, त्यही थियो। फर्केर आउँदा के देखिरहनु भएको छ? पानी बढी भयो, लब जताततै बाढी, पुल बगाएर अहिले भर्खर राजमार्ग सबै आइरहेछ खबर, होइन। हो, राजनीति पनि यसरी स्विङ गर्यो क्या। अब यो स्थिरताको लक्षण चाहिँ होइन क्या। एक दिन चाहिँ नि, ओहो, दुई तिहाई सरकार छ, स्थिरता आयो भन्ने एकदम मान्छे खुसी हुने, भोलिपल्ट ल खत्तमै पारे, यसले कामै गरेन भन्ने आउने, है। अब यसको ज्वरो पछाडि चाहिँ के छ भनेदेखि चाहिँ नि, हो, चुनाव जित्न जसरी उहाँहरूले यो चलखेल गर्न सक्नुभयो त्यो पनि गर्नुपर्छ। चुनावी राजनीतिमा होमिएपछि मास पोलिटिक्समा संसारकै नियम त्यही छ, है। त्यो मासलाई कसरी क्षणिक रूपमा भए पनि आफ्नो पक्षमा तान्ने, जे प्रयोग गरेर, है। तर त्यसको पछाडि चाहिँ नि कुनै दह्रो राजनीति हुनुपर्छ क्या। अब यो अहिले जुन एमाके सरकार भन्छु म, एमाले र दलो राजनीति भनेको भन्नुको मतलब, अहिले जुन एमाके सरकार छ, म एमाके भन्छु किन एमाले र माओवादी केन्द्र, अब दुइटा मिलायो भने एमाके भन्छन्, होइन। अब एमाके सरकार जुन बनाएको छ, यिनको राजनीति नै प्रष्ट छैन क्या। चुनाव जित्नका लागि चाहिँ भागभन्डा गरे, त यो ठाउँमा तैँले तेरो भोट मलाई जाने, मेरो भोट तँलाई जाने भनेर बहुमत त पाए, तर कुन राजनीति यिनको, कुन विकासको मोडल, होइन, के गर्ने आएर सत्तामा आएपछि गर्ने भन्ने कुनै प्रष्टता रहेनछ यहाँ। अब त्यसको नतिजा देखिन थाल्यो, एकपछि अर्को विधेयक ल्याउँछ विवादमा पर्छ, एकपछि अर्को विधेयक ल्याउँछ विवादमा पर्छ, ल्याउनै नहुने विधेयक, भनेपछि सरकारै कसले सञ्चालन गरिरहेछ भन्ने कुरो नै अहिले यहाँ चाहिँ नि माथि आयो। अब त्यसले गर्दाखेरि यो अस्थिरता जुन चाहिँ नि आछ, यो अस्थिरताको पछाडि चाहिँ नि यो आइडियोलोजिकल क्ल्यारिटी, होइन, यो सरकारबारे वैचारिक स्पष्टता, भनौँ न वैचारिक सैद्धान्तिक के पनि नभएर हो। र त्यसको अर्को नतिजा के हो भने, कुनै एउटा चाहिँ नि किचन क्याबिनेट भन्छ नि, होइन, त्यो भित्री एउटा चाहिँ नि सर्कलको मण्डलीले चाहिँ चलाएको सरकार हो, जसले शपथ खाएका छैनन्, जसले के गरेका छैनन्, यो प्रधानमन्त्रीको व्यक्तिगत नियुक्तिमा आफ्नो आसेपासेको वरिपरिबाट निर्देशन, आदेश, सचिव, डाइरेक्टर सबलाई जाने भएको हुनाले, अब यहाँ एकदम विरोधाभास आइदियो। अब यसमा न पार्टीभित्र कुनै एउटा विधेयकको पनि तपाईँले आज देख्नुभयो, जुन विधेयकहरू, गुठी विधेयक भन्नुहोस्, यो सञ्चार विधेयक भन्नुहोस्, कुनै पनि विधेयक, होइन, अहिले वातावरण विधेयकको त्यही हालत आइसक्यो, है। त कुनै पनि विधेयक तपाईँले यिनीहरूको पार्टी संरचनाभित्र छलफल भएर ल्याएर अनि मात्रै आएको कोही देख्नु भएको छैन।
भनेपछि यो सनकमा आएको जस्तो जम्मै देखियो क्या कसको सवाल सवाल के रह्यो भने यो पनि एउटा जिज्ञासाको विषय भएको हुनाले यहाँ स्वतन्त्र व्यक्ति भएको कारणले म यो विषयलाई अलिकति थप उठान गर्छु है अब कस्तो देखिन्छ भने नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रै तपाईँले एमाके भन्नुभयो नेपाल कम्युनिस्ट पार्टी डबल नेकपा भन्छन् के भन्छ न त्यो नेकपा भित्र ओलीजीको विकल्पको रूपमा कुरा गर्ने मानिसहरू ती पनि अलरेडी टेस्टेड छन् सबै फेल्ड हैन सेभेन टाइम्स टेस्टेड एन्ड फेल पनि भन्न सकिन्छ दोस्रो प्रमुख प्रतिपक्ष छ त्यो त झन् यति लामो समय ऊ टेस्टबाट यसरी धेरैचोटि फेल भएको छ विकल्प अरू त्यस्तो देखिँदैन तै तै भन्ने भाषा मैले प्रयोग गरेँ तै तै केपी शर्मा ओलीसँगलाई व्यक्तिगत रूपमा यो मान्छेले भ्रष्टाचार गर्यो यो गर्यो त्यो गर्यो भन्ने कमसे कम छैन त्यो आरोप त छैन त विकल्पका लागि झन् खतरनाक छन् अब सवाल रह्यो विकल्प के तल बताइदिनुहोस् त यता जनताले ल केपी ओलीलाई फाले अरे त्यसको विकल्पमा आउने त फेरि यस्तै छ योभन्दा खतरनाक होला जुन जुन टेस्टेड छन् अब के गर्ने जनता झन्डै 30 वर्षको समस्या हो क्या यो अहिलेको मात्रै समस्या होइन 47 सालमा जो माथि पावरमा थिए तिनै छन् अहिले उही व्यक्ति छन् हेर्नुहोस् 47 सालमा जो आए 30 वर्षसम्म र बारम्बार यिनको राजनीति जो फेल भयो होइन सबभन्दा ठुलो फेलियर त अब भनौँ अब हाम्रा एमालेका अब माधव नेपालहरू जस्ता भनौँ न विकल्पका जुन छन् आफै बनाएको संविधान फाल्नुपर्ने स्थिति आएपछि है त त्योभन्दा ठुलो चाहिँ राजनीतिक फेलियर के हुन्छ संसार तर फेरि त्यो नै आएर चाहिँ नि हामी नै हाबी हौ हामी नै विकल्प भन्न थालेपछि विडम्बना यहाँ छ सबभन्दा ठुलो अर्को समस्या अब यो जुन व्यवस्था हामीले ल्याएका छौँ होइन त्यसमा प्रतिपक्षको ठुलो भूमिका हुन्छ है अब प्रतिपक्ष चाहिँ नि यति कमजोर निरीह र चाहिँ नि काम नलाग्ने छ कि अहिलेको यो सरकारलाई चिट्ठा परेको त्यो पनि हो क्या पुरै चिट्ठा परेको के हो प्रतिपक्ष कामै नलाइन्छ एक दुई संसदभित्रको प्रतिपक्ष संसदभित्रको प्रतिपक्ष होइन त्यो अब नेपाली काङ्ग्रेसै भनौँ न होइन अब एउटा राजदूत अब निकालिदिन्छु म तिमीले नियुक्त गरेर राजदूत भन्ने बित्तिकै प्रतिपक्ष खत्ला खुल्लुक हुँदो रहेछ भनेपछि यो यस सवालमा तिमीलाई सहयोग गर्छु ननिकाल्दै बाबा भन्यो अनि सिद्धियो होइन यो हालतमा पुगेको छ अब यी फेल्ड नेतृत्वको परिणाम अहिले हामीले कहाँ देख्न थाल्यौँ भने तपाईँले भने प्रश्नको म अलिक साइडबाट है कहाँ देखिएछ भने यो सङ्घीयतामा देखिन थाल्यो किन ल्याएको यो कसैले मागेको थिएन होइन 62-63 आन्दोलनमा त खासै यो कुरो थिएन विकेन्द्रीकरण सबैले खोजेका थिए र यो पञ्चायतदेखिकै मुद्दा हो यो विकेन्द्रीकरण चाहिन्छ भन्ने पञ्चायतले पनि गर्यो गरे साँच्चै भने बहुदलले झन् पञ्चायतको भन्दा केन्द्रीकृत गर्यो अनि अहिले आएर त झन् केन्द्रीकृत भएको छ है त विकेन्द्रीकरण चाहिने ठाउँमा संहिता भनेर त ल्याए संविधानमा पनि राखे त्यस अनुसार चुनाव पनि गरे तर त्यहाँ संरचनै चलेको छैन अहिले त्यो गाउँमा चल्ने नगरपालिकामा चल्ने पनि राम्रोसँग त चलेको छैन तर जिन तिन चलिरहेको छ मान्छेलाई चाहिने त्यो सर्टिफिकेटहरू त्यो नागरिकता प्रमाणपत्र इत्यादि इत्यादि त्यो त पाइन्छ अहिले कमसेकम निर्वाचित एउटा ऊ छ तर प्रदेश भन्ने त चलेको छैन अच्छा यो किन ल्याएको रहेछ भनेर मैले बुझ्दाखेरि त एउटा मुख्य कारण अब त्यो हाम्रो दक्षिणबाट कति प्रेसर आयो त्यो आफ्नै ठाउँमा छ तर यहाँ भित्री यिनीहरूको मान्नु पर ल्याएको कारण के रहेछ भने यी जो मैले भने नि 47 सालका नेताहरू ए बाबा 30 वर्ष 3-3 दशक एकै ठाउँमा त्यहाँ जमेर बसेका छन् न टसमस गर्दैनन् फेल भए पनि हिँड्दैनन् कतै होइन पछि उनी मनिका चाहिँ त्यो दोस्रो पुस्ताका चाहिँ मेन नेता छन् नि तिनलाई तह लाउन ल्याइएको रहेछ यो भन्नुको मतलब अब तिनी पनि त अब हामी पनि त कहिले कहिले महासचिव हुनु पऱ्यो हामी पनि यो हुनु पऱ्यो भन्ने होला नि राजनीतिमा लगाएपछि 30 वर्ष कुरेर बसिसक्यो भन्दाखेरि ए पखपख तँलाई फलान ठाउँको मुख्यमन्त्री बनाइदिन्छु तँलाई फलान ठाउँको चाहिने चाहिँ मन्त्री बनाइदिन्छु भनेपछि यिनले पनि पत्याए र गए र मसित कतिपयको कुरा भएको छ भन्छन् हामी त बेकुफी भन्यौँ के नै गरिन्छ यहाँ चाहिने प्रदेशमा आएर भन्ठानेको त यहाँ त भुटी भाङ कामै गर्न नसक्ने ठाउँ रहेछ भन्ने भइरहेछ त्यो संरचनै चलेको छैन यो द्वन्द्व चाहिने त्यहाँबाट पनि यो अन्य लागेको हो क्या कुन काम प्रदेशले गर्ने कुन काम चाहिने नगरपालिकाले गर्ने कुन चाहिँ केन्द्रीय सरकारले गर्ने भने कुनै प्रष्टता नभइकन हामीलाई चाहिँ यो संहितामा जाकियो भन्नुहोस् न त्यो भेलमा फालियो देशलाई गर्दाखेरि यो अन्यल त अन्यलै आउँछ यो त कहीँ जाँदैन अब त समस्या सिस्टमसँग छ यसको धेरै सिस्टमको भित्रै चाहिँ नि जरोमा त्यो जुन विरोधाभासहरू छन् त्यसलाई नसुल्टाइकन जबरजस्ती संविधान ल यति नम्बरदेखि यति पास भनेर पास गरे हो कि होइन बिना छलफल जुन बेला संविधान पास गरियो त्यो दृश्य त तपाईँ हामीले टेलिभिजनमा राम्रै हेऱ्यो भने दफा दफामा छलफल हुनुपर्ने 6 महिनासम्म जनतामा गएर त्यहीं छलफल हुनुमा 2 दिन मात्रै दिइयो
र पास गर्ने बेलामा कुनै पनि दफामा छलफल भएन एकैचोटि ल यति नम्बरदेखि यतिसम्म पास भने तालिपिटे भनेपछि त त्यो भेडबाख्राको जमात रहेछ तपाईँले भन्नुभयो जननिर्वाचित संसद होइन तर त्यो ह्विप लाग्ने व्यवस्था लगाउने बित्तिकै त के भयो भने यिनी त तुरुन्तै भयो त्यो व्यवस्थामा प्रवेश गर्ने बित्तिकै त रैतानमा प्रवेश परिणत भए होइन मेरो प्रतिनिधि मैले भोट हालेको तपाईँले भोट हालेको प्रतिनिधि त रहेनन् नि होइन एउटा चाहिँ नि मठाधीश पार्टीको मठाधीशले जारी गरेको ह्विपमा चाहिँ नि त्यो भेडबाख्राका जस्तै गएर छापाल्ने पर्नेमा गए अब यो सब विरोधाभास कुराहरू अब चाहिँ ज्वरो फुट्या जस्तो आएको मात्रै हो सवाल के छ भने एज अ एउटा सामान्य नागरिकका लागि यो देशको नेपाली नागरिक सच्चा नेपाली नागरिक भन्छु जो दूतावास धाएर मालमत्ता लिँदैन नि एउटा देशभक्त नागरिकका लागि काङ्ग्रेस सिद्धियोस् कम्युनिस्ट सिद्धियोस् पञ्चहरू सिद्धिउन् या मधेसी सिद्धिउन् सवाल के हो सवाल के हो भने हिजोसम्म हामी किन पछाडि पर्यौँ भनिन्थ्यो भने विकास नहुनुको पछाडिको मूल कारण बहुमतको सरकार भएन राजनीतिक स्थिरता कायम हुन सकेन अनि सामन्तहरू महासामन्तहरू यो देशको नायक भए परिणाम त हाम्रो देश पछाडि पर्यो है यसो भनिन्थ्यो तर आज 13 वर्ष लगभग व्यतीत भइसक्यो वर्षको हिसाबले मैले कुरा गरेँ 30 वर्षदेखि नै महासामन्त भनिनेहरू कुनै न कुनै स्याडोमा परेको राजा ज्ञानेन्द्रकै प्रतिको रूपमा हेर्ने हो भने केही समय उनले क्रियाशील भूमिका निर्वाह गर्ने बाहेक अरू त्यस्तो भूमिका निर्वाह पनि भएको देखिएन ती महासामन्त सामन्त भनिएकाहरू पनि अहिले छैनन् ती तन्नम भनिएकाहरू नै त्यो स्थान ग्रहण गरेका छन् अब सवाल बताइदिनुहोस् त यो गर्दा नि हुँदैन त्यो गर्दा नि हुँदैन योबाट पनि उपलब्धि छैन त्योबाट पनि उपलब्धि छैन अब जनताका लागि मार्ग के प्रष्ट छैन यहाँ के छ भनेदेखि संसदभित्र जुन जमात छ चाहे सत्तापक्ष या प्रतिपक्ष हो पुरै फेल भएको देखिसक्यो होइन कुनै नयाँ विचार पनि आएको छैन अब आजैको अखबारमा हेर्नुहोस् हिजो प्रधानमन्त्रीले अध्यक्षता गरेर यहाँ सब सचिवहरूलाई राखेर समस्या त तमाम छन् नि यहाँ एउटा विधेयक ठिक पास हुन सकेका छैन गर्नुपर्ने हजारौँ काम छन् यो संविधानको प्रतिकूलमा भएका चाहिने ऐनहरू सबै चाहिने अब स्वतः खारेज हुने बेला आइरहेछ नयाँ बनेकै छैन समस्या छ क्या होइन तर उहाँले के गर्नुभयो भने निर्देशन दिनुभयो आजको अखबारमा त्यही छ होइन ए निर्देशनले समस्या समाधान हुने हो भनेदेखि त यो जुद्ध शमशेरले त झन् राम्रोसँग निर्देशन दिएर काम त गराउँथे होइन यो काम पनि भएको छैन अब यो संविधान यो संरचना बाहिर भएका बाहिर राखिएका या बाहिर हिँडेका एउटा परम्परावादी शक्ति छ होइन अब त्यसको आफ्नो बढ्दैछ त्यहाँका मान्छे भन्दैछन् यो चाहिँ नचाहिने काम गरिएछ धर्म संस्कृति परम्परा चाहिँ हामीलाई चाहिने कुरो हो होइन तर यो चाहिँ त्यसै फाल्नमा त्यो पनि कताबाट प्रभाव परेर होली वाइनको प्रभाव होस् कसबाट आएको भन्ने त अब व्यापक हुँदैछ यो त मान्छे बुझ्दैछन् यो डरलाग्दो स्थिति आएछ अर्कोतिर यही जमातभित्र चाहिँ नि जनयुद्ध गरेर यो संसदीय भास यो काम लाग्दैन यो खसीको टाउको राखेर कुकुरको मासु बेच्ने पसल हो भन्ने बाट जनयुद्ध सुरु गरेहरू जो आफै संसदीय भासमा परे त्यहाँबाट बाहिर निस्केको जुन जमात छ वैद्य विप्लवहरू भनौँ होइन अब त्यो खेमामा विश्वास गर्ने अब म कम्युनिस्ट होइन तपाईँ हुनुहुन्न तर चाहिँ जो छन् नि यो देशमा त धेरै छन् होइन विश्वास गर्ने विश्वासै गरेर यत्रो भोट हालेर दुई तिहाई दिए होइन त्यो जमातमा यसको फेलियरले गरेर उनी अहिले झन्झन शक्तिशाली हुन थाले अब गोलीसुली पनि चल्न थाले मान्छे पनि मर्न थाले भनेपछि त यो त कता कता यो जुन जे शान्ति ल्याइएको थियो यो शान्ति प्रक्रिया ल्याइएको थियो संविधान बनाइएको थियो तपाईँले भन्नुभयो अब त चाहिँ नि सबै जो जुन मुद्दा थियो राजनीतिक होइन सामन्तहरूलाई चाहिँ नि आउट गराइयो होइन भन्ने कुरो त आखिर त त्यसले के पनि हल त गरेको रहन्छ नि है र यिनीहरूले के बिर्सियो भनेदेखि हेऱ्यो भने जहाँ सामन्ती भनिन्छ बेलायत स्विडेन हेर्नुहोस् जापान हेर्नुहोस् होइन सामन्ती चाहिँ नि संरचना छ सबभन्दा अहिले स्थिर र चाहिँ नि के भन्ने यो समृद्ध त तिनै छन् अहिले त यो कुन सपना बाँडेर कुन विश्वासमा यिनी हिँडे भन्ने प्रश्न अगाडि आयो कि अब यिनको पोलिटिकल आइडियोलोजी चाहिँ केबाट हिँडेर आएको र यो कति गलत रहेछ भन्ने यिनको जुन फेलियर मैले भने नि 30 वर्षसम्म शासनमा भएका यिनीहरू जो नेता थिए होइन 30 वर्षसम्म तिनको बारम्बारको फेलियरमा चाहिँ यो फेलियर चाहिँ झन् टड्कारो हो क्या वैचारिक फेलियर होइन त्यसले गर्दाखेरि तपाईँले जुन सोध्नुभयो अब अगाडिको बाटो के भन्दाखेरि अब पहिलो त यिनीलाई विदा नगरिकन यिनलाई चाहिने ल छोड भाउ तिमीहरू अब यो ठाउँ तिम्रो त गयो टाइम भनेर अर्को पुस्ता
आए हुने हो तर अर्को पार्टी भित्रकै सबै पार्टी भित्र तपाईँ बताइदिनुहोस् त जो पार्टी भित्रको पुस्ता भन्नुभयो त्यसमा कतिपय युवा पुस्ता जो युवा पुस्ताको जो कुरा गर्छ यो कारण दुईटा कारण छ एउटा त नेपालमा अहिले सामाजिक हिसाबले हेर्ने हो भने अलिकति केही गरौँ खाउँ भन्नेहरू सबै विदेशमा छन् पढे लेखा अमेरिका अस्ट्रेलिया युरोप होइन अलिक कम पढेकाहरू चाहिँ खाडी मलेसियामा छन् त्यो यी जो गर्छु भन्नेहरू त्यहाँ बाहिर छ ठुलो जमात है त्यसैले एउटा यो समाजशास्त्रमा भनिन्छ कि एउटा बेलायती समाजशास्त्र थिए उसले के भन्थ्यो भने यो रेमिटेन्समा आधारित जुन समाज छ त्यहाँ चाहिने एक किसिमको स्ट्याग्नेसन पोलिटिकल स्ट्याग्नेसन होइन चाहिने असम्भव अवश्यम्भावी हो भन्थ्यो त्यो हामी कहाँ त्यही देखिरहेको छ त्यसैले तिस वर्षसम्म फेल नेता नै नेता मानेर बस्नुपर्ने स्थिति देशको छ त्यसले त्यो युवा भने त्यो जुन पार्टी संरचना बाहिर छ त्यसले ल्याउन सक्ने परिवर्तन त्यो जम्मै बाहिर पऱ्यो है अब पार्टीभित्र जुन युवा भनिया छ होइन यिनीहरूलाई अहिले यति भ्रष्ट पारिसकियो ठेक्कापट्टा मार्फत होस् कि होइन अनेकबाट कि यिनीहरूले आफ्नो राजनीति हामी गर्छु भनेर बाहिर आउन सक्ने बाहिर राजनीति मेरो विश्वास यो हो मेरो पछि लाग भनेर भन्न सक्ने पाँचजना मान्छे भेटाउन सक्दैन तिनीहरूले भनेपछि त यो एउटा डरलाग्दो स्थिति आएको यो हो जुन डरलाग्दो स्थितिले गरेर यो जुन अहिलेको यो संरचना बाहिरका शक्तिहरू छन् होइन र खास गरी वैद्य विप्लवहरूलाई मैले भन्न खोजेँ उनीहरू झन्झन बलियो हुँदैछन् अब गर्नुहुन्छ के कुरो यो आयो क्या अब सवाल के रह्यो भने संविधान सभा मार्फत संविधान जारी भएको छ सत्तरी वर्षदेखिको सपना भनेर हाम्रो नेतृत्व पङ्क्तिका मानिसहरू भन्ने गर्छन् बहुमतको सरकार छ जननिर्वाचित छ फेरि त त्यसले समाधान दिन सकेन भने त सवाल मुलुकको अस्तित्वको पनि विषय रहन सक्छ किनभने जुन ढङ्गले खाइपाई आएका मानिसहरू जसरी अभ्यास गर्दैछन् उनीहरूको त्यो राजनीति भनेको कुनै न कुनै कमाउ धन्दा हो भन्ने त्यस्तो बुझाइका साथ उनीहरू क्रियाशील छन् लामो समयदेखि त्यो अभ्यास गर्दै गर्दै अघि बढिरहेका छन् त्यो समूहलाई विस्थापित गर्न सक्ने तागत मुलुक समग्रमा हाँक्न सक्ने त्यो विकल्पको रूपमा त्यस्तो तागत पनि देखिँदैन यही स्थितिमा रहँ तपाईँको भविष्य बडा बडा अप्ठ्यारो दुर्भाग्यपूर्ण अवस्थाबाट गुज्रिरहन्छ त नेपाली जन नेपाली जनले गरौँ के मेरी बाप भाइ गर भन्छ नि यो गरौँ के अब तपाईँले एउटा राम्रो प्रश्न उठाउनु भयो क्या यो जुन अहिले अर्थराजनीतिक हिसाबले हेर्ने हो भने कुन अर्थराजनीतिको पकड छ अब यो पुरानो प्रश्नदेखि आउँछ कि यो पञ्चायतको आखिर आखिरतिरदेखिको या मध्यतिर के भनौँ न जनमत संग्रहताकादेखि नै सुरु भएको हो जुन वामपन्थीहरूले चाहिँ अर्धसामन्ती अर्ध उपनिवेशी भन्थे नि त्यो बेकारको कुरो थियो भन्ने त त्यही बेलादेखि थाहा भएको हो किनभने देशको राजनीति सामन्तीको हातमा थिँदै थिएन होइन यो जनमत संग्रहताका नै देखिसकेको थियो त्यो शासन चाहिँ नि अर्थराजनीतिक हिसाबले हेर्दाखेरि जो मार्क्सवादी भाषामा कम्प्रडोर बुर्जुवा भन्छ दलाल पुँजीपति भनिन्छ नि यो हेराफेरी गर्ने व्यापारीहरू जबकि देशको 80% चाहिँ नि राज्यको आय स्रोत कहाँबाट आउन थाल्यो अब राणाको टाइममा कहाँबाट आउँथ्यो त्यो यो जग्गाको कर सर के कहाँबाट आउँथ्यो होला भने यो पञ्चायतको आखिर आखिरतिर आइपुग्दाखेरि त कस्तो भइसकेको थियो भने 80% चाहिँ नि राज्यको आय स्रोत पाँचवटा भन्सार नाकाबाट आउँथ्यो होइन पाँचवटा भन्सार नाकाबाट 80% राजस्व उठ्न थालेपछि त यसले के बताउँछ भने देश सामन्तको हातमा होइन कि देश चाहिँ यो दलाल पुँजीपतिको हातमा गइसक्यो भन्ने अब यो त यो विगतको संसदमा पनि देखियो अहिले यो संविधान सभामा पनि देखियो होइन आफूलाई महान क्रान्तिकारी भन्ने पार्टीहरूले कस्ता कस्तालाई चाहिँ यहाँ नोमिनेट गरेर पठाए होइन 6 करोड मैले दिएको भन्ने त व्यापारी घराना कि एउटा महिलाले नै भने सार्वजनिक रूपमा सबै आयो फेरि सबै पार्टी काङ्ग्रेस एमाले माओवादी सबैले त्यही गरे होइन अब त्यसले भन्दाखेरि के भने त्यसैले यो जुन अर्थराजनीतिक पकड छ त्यो त्यो वर्गमा गइसकेको थियो अब अहिले झन् के देखियो यो हिसाबले तपाईँले एनालिसिस गर्ने हो भने त त्यसको विकसित रूप अहिले पञ्चायतको आखिरीमा जुन थियो त्यो अहिले यो चाहिँ दुई तिहाई सरकार हुँदाखेरि त्यसको विकसित रूप भनेको मार्सीवाद लेनदेनवाद भन्छन् त्यसलाई मार्सीवाद लेनवाद होइन कि मार्सीवाद मार्सी चामलको मार्सीवाद लेनदेनवाद होइन देखिहाल्यो नेताहरू बसेर यो मार्सीवाद मार्सी चामल खानलाई यी लेनदेनवादीहरूको उसँग त्यो जमात हो जसले चाहिँ नि पार्टी पनि उसले खरिद गरिसक्यो पार्टीका नेताहरू पनि खरिद गरिसक्यो उसले होइन र राज अर्थ राजनीति त्यहाँ पुगेको छ यो सबभन्दा खतरनाक कुरो यो विचारवाद सिद्धान्त त्यो सब गइसक्यो त्यो सबै मार्सीवाद लेनदेनवादले खाइसक्यो त
अब यसमा अलि छिनालेर विषय उठान गर्छु म अनि अन्यत्र मडिन्छु है त क्लियर कट भन्दा नि कता जान सक्छ अबको स्थिति राजनीतिक दृश्य भन्ने मेरो प्रश्न अब एउटा त प्रश्न छ किनभने त्यो अर्को नेतृत्व जन्मिन सकेन नयाँ नेतृत्व नयाँ दिन सक्ने अब लागेका छन् विवेकशील छन् साझा छन् भनेका छन् लागेका छन् अरू पनि छन् होइन नलागे होइन तर मान्छेलाई कन्भिन्स गर्न अहिले गाह्रो उनीहरूलाई किन परिरहेछ भनेदेखि चाहिँ नि कस्ता कस्ता त देख्यो तैपनि त पनि त त्यस्तै हुने होस् नि भन्ने यो चिर्न सकेका छैन कि अविश्वास अविश्वास त्यो अविश्वासको खाडा नेपालमा यति ठुलो छ कि यो नयाँ आउँछु भन्नेलाई चाहिँ नि सबभन्दा ठुलो समस्या यहाँ छ है अब कसरी चिर्छन् कुन कलाले चिर्छन् त्यो उनको समस्या हो होइन गर्छन् सक्छन् सक्दैनन् सक्लान् भन्न चाहन्छु है तर यहाँ मुख्य अब कहाँनिर आइपुग्यो समस्या भनेदेखि चाहिँ नि त्यो जुन यो अर्थ जुन यो अर्थराजनीति छ त्यो टिक्न सक्ने अर्थराजनीति होइन किन त्यो अर्थराजनीति भनेको चाहिँ त झन्झन शोषण गर्ने झन्झन मूल्य वृद्धि गर्ने होइन $1,000 प्रति किलोवाटमा बन्नुपर्ने चाहिने जलविद्युत योजनाहरू 5,000 3,000 बन्ने भनेपछि नेपाली उपभोक्तालाई शोषण कति भइरहेछ भन्ने त यो तरकारीको भाउबाट पनि बुझिन्छ होइन किसानले कति पाउँछ त्यही आलु उत्पादन गरेर र तपाईँले बजारमा अहिले खरिद गर्दा त्यो आलु कतिमा गर्नुपर्छ त्यो भाउको फरक को खाडल झन्झन बढ्दै जाने हो र यही मार्क्सवादी लेनदेनवादीहरूले त्यो चाहिँ नि शोषण गरेर लग्ने हो है अब त्यो जमातले चलाउन त सक्दैन किनभनेदेखि त्यो त पहिलेको सामन्तीभन्दा त झन् खतरनाक शोषक हो त्यो होइन त्यसले गर्दाखेरि एउटा बाटो कता जान सक्छ भने एकदम चरम अब अराजकतातर्फ होइन किन विश्वासको खडेरी यस्तो भइदिएपछि त कसले कसलाई विश्वास गर्ने है र त्यसमाथि पनि यसमा थप सङ्कट केमा आइदियो अहिले भनेदेखि त्यो जुन समाजको मूल्य मान्यता भन्छौँ नि हामी अब जुन धर्म संस्कृति परम्परा ल्याउँथ्यो क्या होइन ए बाबा यसरी ठग्नु हुँदैन समाजले के भन्छ लोकलाज हुन्छ भन्ने अब यो जुन चरम भौतिकवाद ल्याए यिनीहरूले नास्तिकवाद भन्छु म यो धर्मनिरपेक्ष के पनि होइन चरम नास्तिकवाद अब त्यो चरम नास्तिकवादमा चाहिँ नि आफूलाई मार्क्सले भने जस्तै धर्म अफिम हो भने पनि ठिक छ गएर होली वाइन खाए पनि ठिक छ है त्यसले गर्दाखेरि के भइदियो भने यो जुन नैतिक आधार जुन हरायो त्यो नैतिक आधार हराएको कारण के भइदियो भने जे पनि गर्न भयो शासनमा पुगेपछि मैले तत्कालीन आफू अनुकूलको कुरा म शासनमा पुगेपछि मैले टन्न कमाउने आफ्नो परिवार आसेपासेलाई टन्न कमाउने किन नहुने के आधारमा होइन राजाको डर छैन भगवान्को डर छैन होइन भनेपछि त्यो मूल्य मान्यता आधारै गयो क्या त्यसले गर्दाखेरि मैले देखेको सबभन्दा ठुलो सङ्कट भनेको त्यो अराजकतातर्फ त चाहिँ नि जान सक्ने हो अब अराजकतातर्फ नगइकन चाहिँ समाज ठिक ढङ्गमा कहीँ मोडिन सक्छ भन्दाखेरि त्यो नेतृत्व चाहिँ नि यो राजनीतिक भन्दा पनि सामाजिक नेतृत्वबाट आउनुपर्ने अब यहाँ झन् ठुलो समस्या छ यो समस्या केमा छ भने तथाकथित यो नागरिक समाज होइन अब 36 46 त यसले ठुलो काम गरेको थियो त्यो विषयमा आउनु खोज्दै थिएँ 62-63 नागरिक समाजले चाहिँ नागरिक समाज भन्ने नागरिक समाज भन्ने शब्दलाई नै कलङ्कित बनाइदियो किनभने उनीहरूले जब कि भनौँ न 53-54 नै यो जमात यो नेतृत्व जमात काम लाग्दैन भन्ने त सबैलाई थाहा भइसकेको थियो त 62-63 तिनैलाई काँधमा बोकेर ल्याउने त नागरिक समाज हो होइन नेपाली जनताले त पत्या थिएन नि त्यो रत्न पार्कमा भएको त्यो उसमा के त्यो 15 चाहिँ नेता हुन्थ्यो 25 जति कहाँबाट चाहिँ नि दिनको चाहिँ 350 तिरेर ल्याएको जमात हुन्थ्यो त नागरिक समाजले नै चाहिँ नल्याएको भएदेखि होइन यी अहिले शासनमा फेरि आउने थिएन त्यसैले मेरो सबभन्दा ठुलो चाहिँ नि मेरो मुद्दा चाहिँ नि यो अहिलेको नेताहरूसित होइन है अब उनी त पहिले पनि फेल भएको थिए अब फेल भएकोलाई ल्याएपछि फेरि फेल हुन फेरि भ्रष्टाचार गर्न त उसले गर्ने नै भए होइन 53-54 गर्थेँ भनेदेखि 62-63 पछि नगर्ने कुरै होइन सोद्धाखेरि यिनी सुध्रेलान् भनेर भन्ठाने भन्छन् हाम्रा नागरिक समाजहरू अब जिम्मेवारी उनी लिनुपर्छ र यो कुरामा हिजो अस्ति भर्खरै त्यो रातो पार्टी भन्नेमा यो नागरिक समाजका चाहिँ नि एउटा के भन्ने शुक्राचार्य भन्छु म दानव गुरु होइन लोकराज बराल नामै लिउँ उहाँले चाहिँ अहिलेको जुन व्यवस्था हो यो संसदीय व्यवस्था होइन यो विकृत व्यवस्था हो भनेर भन्नुभएको छ अब स्वयं शुक्राचार्य गुरुले नै भनिसकेपछि त अब यहाँ त मान्नै पर्यो अब है त समस्या यहाँ आयो कि जुन नेतृत्व आउनुपर्ने हो नागरिक समाज भनेर त्यो अहिले कलङ्कित छ पत्याउँदैनन् मान्छेले होइन देख्यौँ तैँले नै यी फटाहरूलाई ल्याएको हो भनेर अब औला ठडाउन थालिसके थिए है त्यसले गर्दाखेरि जुन नागरिक समाज भनेको त एउटा नैतिक बलमा आधारित भएर उभिने चिज हो क्या 46-36 पनि त्यही थियो 46 पनि त्यही थियो भनौँ एकछिनलाई 62-63 पनि उनको चाहिँ नि एउटा छवि थियो नि
त्यही छविमा टेकेर नै यो यो व्यवस्था आएको यो नेतृत्व आएको हो है त अहिले के भइदियो भनेदेखि अहिले यिनीहरू खासै बोल्न नसकेको र बोले पनि कसैले नसुनेको कारणै यही हो र यो खडेरी सबभन्दा नेतृत्व जन्माउन र भोलि तपाईँले भनेको त्यो अराजक बाटोमा नगएर देश कुनै एउटा बाटोमा जान भने यो जमात चाहिन्थ्यो यो जमात अहिले छैन अब म यसैमा फेरि प्लस गरेँ देशमा कस्तो देखिन्छ भने कि मानिस कम्युनिस्ट छन् र त्यसको छाता मुनि छन् एक के तैतै केही त फेरि काङ्ग्रेस पनि अझै बाँकी छ कि काङ्ग्रेसको छाता मुनि छन् कि आफूलाई अलिक मधेस केन्द्रित हौ भन्नेहरू तिनवटा यसरी देखिन्छ त्यसको छाता मुनि सङ्गठित देखिन्छ अनि नागरिक समाजको त मैले कुरा गर्नुभयो अनि यो बुद्धिजीवी भन्छ नि जो आफू बुद्धिले जीविकोपार्जन गर्ने समाजको कुरा सच्चरित्र निर्माणमा अहम भूमिका निर्वाह गर्ने अनि सोकल ह्युमन राइटको कुरा गर्ने विभिन्न विषयको एडभोकेसी गर्ने मानव अधिकार महिला अधिकारको कुरा गर्ने जनजाति इथनिक सोसाइटीहरूको उत्थानको कुरा गर्ने त यो समाज हिजोका दिनमा जसरी क्रियाशील थियो त यो समाज चाहिँ किन कहाँ र कसको पछि छ र के कारण यो स्थिति भयो तिनवटा प्रश्न मैले यसै यसैसँग जोडे कृपया अब हेर्नुहोस् नागरिक समाज भनेको त कस्तो हो भन्दाखेरि कुनै एउटा मुद्दा त्यो त्यो अरू बेला सुसुप्त हुन्छ जुन बेला एउटा डेन्जर आइलाग्छ समाजमा कुनै न कुनै भाषाको संस्कृतिको धर्मको अनेक कुरा हुन्छन् क्या यहाँ होइन वातावरणको यी कुरामा ज्यादै मान्छेलाई पिरलेपछि जन्मिने हो है नभएको होइन है म अन्तर्क्रिया गर्छु यिनीहरूसित जस्तै त्यो रानी पोखरी बचाउ भन्नेमा लागेको थिएँ कोही है त्यो युवाहरू छन् नभएका होइनन् होइन त्यस्ता अरू ठाउँमा पनि छन् है तर समस्या के छ भनेदेखि उनीहरू चाहिँ नि त्यो पुस्ताको हिसाबले चाहिँ अहिले भनौँ न 25-35 उमेर नआएका छैनन् तिनीहरू र उनीहरूले आफ्नो एउटा छवि बनाउनलाई जुन एक्सनमा जहाँ ओर्लिनुपर्ने थियो त्यो पर्याप्त छैन अहिले है र कतिपयमा उनीहरूले उठाएको मुद्दा पनि ओझेलमा पारिन्छ होइन सरकार छ सरकारले हेरिहाल्छ नि भनेर फेरि गएर त्यही बिग्रि त्यो त्यो भ्रष्ट संरचनामै गएर अड्किन्छ है र यिनीहरू माथि आउन सकेका छैन आउलान् किनभने अब त्यो पुस्ताको हिसाबले पनि अब यो पुराना बित्दै गएपछि त यिनी त आउन त यिनै हुन् है त्यो नभएको चाहिँ होइन तर ज्यादै कस्तो भने दलिएको अवस्थामा छ क्या दबिएको अवस्थामा छ त्यो है तर जुन स्थापित थिए धेरैजसो एनजिओहरू होइन मा गठन भएकाहरू अब यहाँ प्रब्लम समस्या के आइदियो भने यिनीहरूले नेपालको वास्तविक मुद्दा बोक्न छोडेर होइन यो विदेशी मुद्दा बोक्न बढी थाले क्या होइन कुनै पनि मुद्दा हेर्नु हो भने ए बाबा नेपाली अब त्यो भनौँ न नेपालको मुख्य समस्या यो हो कि अहिले भनौँ न महिलाहरूको आफ्नो समस्या होला है उताबाट आएको एजेन्डा बोक्यो मिटु भन्यो दुई चार दिन हल्ला गऱ्यो होइन अनि त्यसपछि फेरि बाँकी जहाँको त्यहीँ छ मालमत्तासँग सम्बन्धित विषय र अनि यसले गर्दाखेरि जुन यो विश्वासको सङ्कट छ नि त्यहाँ झन् ठुलो सङ्कट छ र त्यहाँ सङ्कट अब झन् ठुलो किन हुन्छ भनेदेखि चाहिँ नि यो आफ्नो अलिकति आफ्नो मुद्दा समातेर नउ आफ्नो एजेन्डा एजेन्डा बोक्दाखेरि चाहिँ भोलि गएर त्यो एजेन्डा लाद्नेले पनि अहिले अब पश्चिम अहिले अन्तर्राष्ट्रियमा हामी आउला कुरा होइन त्यहाँ ठुलो उथलपुथल भइरहेछ र जसरी चाहिँ नि भनौँ न यो 70-80 दशकदेखि चाहिँ नि जसरी यो एनजिओकरण हुँदै गयो विश्वव्यापी रूपमा त्यो अब धेरै दिन जानेवाला छैन किनभनेदेखि अब त्यो ब्रेक्सिट ट्रम्प यी सबै कुराहरूले गर्दाखेरि उनीहरूले यो संरचना मार्फत तेस्रो विश्वमा प्रभाव फैलाउन सक्ने चान्स चाहिँ कम भयो र आउँदैछ एनजिओ एनजिओ मार्फत उनीहरू अब त्यो चलिरहन्छ अलिअलि तर कस्तो छ भने त्यसको दिन गयो है अब यहाँ खतरनाक चाहिँ के छ भनेदेखि यसमा समाजमा त नागरिक समाज त आउँछ उठ्छ यो कहाँबाट आइरहेछ हाम्रो अब हिन्दू समाजमा त्यति देखिया छैन यो तर देखिँदैछ आउँदैछ मुसलमान समाजमा देखिन थाल्यो नि त्यो आखिर त्यो धार्मिक जत्थाले उठाउन थाल्यो यो कुरोहरू है र विश्वसनीयता उनको बढी छ त्यो समाजमा होइन यो भनौँ न अब पश्चिमाहरूको त्यो चाहिँ नि त्यो प्रभाव काउन्टर गर्ने त मुसलमान समाजमा त यो मुल्लाहरूकै समा ऊ देखियो अरू त देखिएन त्यहाँ होइन आफूलाई मानव अधिकारवादी र यो र ऊ भन्ने चाहिँ नि भनौँ जो छन् तिन त पश्चिममा शरण लिएर बसेका छन् अहिले र तिनलाई आफ्नो देशमा कसैले सुन्दैन त्यसैले यो समस्या चाहिँ नि अब हामी कहाँ पनि आउँदैछ त्यसैले जुन नेतृत्वको खडेरी भनिन्छ नि त्यो राजनीतिक नेतृत्व मात्रै होइन क्या यो नागरिक समाजबाट जुन जन्मिनु पर्ने नेतृत्व थियो त्यहाँ त्यहाँ पनि खडेरी छ र त्यहाँ चाहिँ नि
त्यो आउन पर्ने चाहिँ आउन सकिरहेको छैन। त्यो बुद्धिजीवीलाई जो हामी बुद्धिजीवी बुद्धिजीवी भन्छौँ नि, त्यो बुद्धिजीवीलाई कुन चाहिँ चिजले त्यो सबै प्रभाव पारेको छ जसका कारण जनता र राष्ट्रको मुद्दालाई उठान गरेर सडकमा आउन सक्दैन, बोल्न सक्दैन, अर्थात् दलगत स्वार्थभन्दा माथि उठेर प्रस्तुत हुन सक्दैन, के चिजले प्रभाव पार्यो? त्यो अलिकति हामी के हो, हाम्रो पहिचान के हो, हाम्रो इतिहास, धर्म, परम्परा इत्यादि के हो र त्यो किन मूल्यवान छ भन्ने कुरो चाहिँमा वास्तविक सोच नभएर हो र हुनु पनि सक्छ। जस्तै गुठीकोले त देखाए नि, त्यसमा त सानो सानो रूपले त म जस्ता पनि त्यहाँ इन्भल्भ भएको थियौँ है, केदारमाथेमा हामीहरू सबै थियौँ त्यसमा। तर त्यो पछि त्यो जसरी गयो त्यसमा चाहिँ नि ठुलो जमातले के बुझ्यो है, त्यस विशेष गरी काठमाडौँमा नेवार समुदायमा है, जो चाहिँ वामपन्थ भनेपछि यो 70 वर्षसम्म त एकदम मोहित भएर बसेका जमात हो नि, होइन होइन, त्यो जमातले चाहिँ अलिकति त्यहाँ झस्याङ्ग के भयो भने, ए बाबा यसले त हाम्रो धर्म संस्कृति सबै मास्ने रहेछ भनेर उठ्न त उठ्यो नि। 62-63 पछिको सबैभन्दा ठुलो चाहिँ नि यो स्वतस्फूर्त आएको र पार्टीको झन्डा बाहिर त्यहाँ उर्दी नै थियो, कुनै पार्टीको झन्डा ल्याउन पाइँदैन भन्ने उर्दी थियो है, र जमात आए त्यसरी। भनेपछि पार्टीभन्दा माथि उठेर कुनै सङ्कट, राष्ट्रिय सङ्कटलाई सम्बोधन गर्न त नागरिक समाज त त्यो बेला आयो, तर त्यति एउटाले पुग्दैन, त्यस्तो अरू तर उठ्न सक्छ है भन्ने एउटा सङ्केत रूपमा दलगत स्वार्थभन्दा माथि अर्थात् दललाई काहीँ न काहीँ त्यो गौण बनाउन मानिस तयार हुँदा रहेछन् भन्ने त देखियो, त्यो चाहिँ प्रश्न देखियो र ठुलो सबक सायद सिक्यो होला नि है। अब यो भूकम्पको टाइममा पनि देखिया थियो, नदेखिया होइन, किन भूकम्पको टाइममा सरकार कहीँ पनि थिएन, तपाईँले देख्नु अहिले पनि छैन साँच्चै भन्यो भने होइन, त्यो भूकम्पको पुनर्निर्माण कहिले हुने हो भगवान् जाने, तर मान्छेले त आफ्नो आफ्नो बनाउँदै गरे, वस्तु गर्दै गरे नि होइन। अब त्यो बेला भूकम्पको समयमा अब धेरै पाटनमा त्यहाँ हेर्ने हो भने जम्मै काम गरेको यो गुठियारहरूले होइन, घर घर गएर गएर खड्कौलो ल्याएर चामल मागेर पकाएर त्यो पाटन कलेजमा क्याम्पसमा स्कुलमा चाहिँ नि पाल उ गरेर मान्छेहरूलाई राखेर खुवाएको त त्यो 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 नागरिक समाजले हो नि होइन। अब त्यो चाहिँ के छ भने एउटा डेन्जर गयो, त्यसपछि त अलि त्यो भूकम्पको पनि भएपछि त्यो फेरि शिथिल भएर जान्छ क्या होइन। तर त्यहाँबाट जन्मिएको नेतृत्व अहिले पनि छ, कन्फ्युज छ, किनभने उनीहरू चाहिँ नि जसलाई आस्था मानेर सुम्पिएका थिए राजनीति पार्टीका नेताहरूलाई, त्यो अलिकति अहिले होसमा आउँदैछन् कि यो त हामीले गर्न नहुने काम गरेर रहेछ, बरु अब नयाँ कुराबाट हाम्रो समस्या हल गर्नुपर्छ भन्ने, तर त्यो पुगेको छैन क्या। थप गल्ती गर्दै गर्दै गयो सरकार भने उठ्न सक्छ है भन्ने, त्यो त उठिसक्यो, त्यो गल्ती त गरिसक्यो, यसले सङ्केत सूचकको रूपमा सूचकको रूपमा चाहिँ। अब म दुईटा मुद्दा तपाईँसँग उठान गर्छु है। एक, तपाईँ पनि एक समयको मन्त्री, प्रधानमन्त्री के भनिरहनु भएको छ भने अहिले, ए यस्तो यस्तो भएको रहेछ त्यो त मलाई थाहै भएन भन्नुहुन्छ मन्त्रीजीहरू, ए बाबा हामीले बताइसकेका थियौँ त उहाँले ढाँटिरहनु भएको छ भन्ने आशय मन्त्रीहरूको त्यस्तो देखिन्छ। आयो मन्त्रीसँग म कुरा पनि गरौँला फेरि यही टेलिभिजनमा ल्याएर, त यो के परम्परा हो अर्थात् यो साँचो कुरा हो कि तपाईँको दृष्टिकोणमा त्यो क्याबिनेटको लिड गर्ने मानिसले त्यसो भन्दा पत्याउने आधारहरू केही छ कि अथवा पत्याउने आधारै छैन के हो त्यो है? पत्याउने आधारै छैन है। क्याबिनेट यो सरकार भनेको कस्तो भने, प्रधानमन्त्रीले आँखा नझिम्काइकन ऊ नगरिकन केही चल्दैन त्यहाँ हेर्नुहोस् है। यो क्याबिनेटको मिटिङ कस्तो हुन्छ भने, पहिले त परम्परा त्यो एउटा छ, त्यहाँबाट चाहिँ यो सचिव मार्फत, मुख्य सचिव मार्फत जानुपर्ने एजेन्डाहरू हुन्थ्यो है। अब त्यो ठाउँमा छ, त्यसपछि त्यो क्याबिनेट के हुन्छ भनेदेखि चाहिँ नि, अब हुन्छ नि, अब यो प्रोसेसबाट आएको बाहेक पनि त देशमा मुद्दाहरू हुन्छन्, अब बाढी आयो, पहिरो आयो, कुनै सङ्कट आइलाग्यो होइन, राजनीति यो सब हुन्छ। त्यो बेला के गरिन्छ क्याबिनेटमा भन्दाखेरि दुइटा कुरा हुन्छ, एउटा चाहिँ मुख्य सचिवलाई बाहिर पठाइन्छ है, र मन्त्रीहरू मात्रै बसेर प्रधानमन्त्री बसेर कन्फिडेन्सियल भएको तपाईँ जानुहोस् भनेर, उहाँको कामै होइन, उहाँको त्यहाँ बसेन, त्यो रेकर्ड गर्ने डिसिजन मात्रै उहाँको काम हो, त्यो एजेन्डा सकिएपछि मुख्य सचिवलाई बाहिर कुर्न पठाइन्छ है, र त्यहाँ चाहिँ छलफल हुन्छ। त्यो छलफल हुँदाखेरि ठाडो प्रस्ताव जाने चलन पनि छ क्या,
होइन अब मैले नै लगाएको छु कतिवटा त्यो ठाडा प्रस्ताव र पास पनि भएको छ क्या होइन क्रिटिकल हुन्छ जस्तै अब सचिवै फेर्नु पऱ्यो भने त्यो सचिव मार्फत त जाँदैन नि त्यस्ता कुराहरू होइन त यो काम चाहिँ हुन्छ हेर्नुहोस् है तर त्यो पनि प्रधानमन्त्रीसित पूर्व सल्लाह गरेर मात्रै हुन्छ किन क्याबिनेटमा प्रधानमन्त्रीले ल भन्नुहोस् भनेर नभनिकन कसैले मुद्दा पनि राख्नु पाउँदैन र राखेको मुद्दा पनि यो कुरा नगर्ने भनेर प्रधानमन्त्रीले यसरी चाहिँ औँला हात यसो गर्दै भनेदेखि त्यो जान्छ गयो सिद्धि त्यो केही चल्दैन प्रधानमन्त्री सर्वेसर्वा नै हो है त्यसै अब यसमा यहाँ प्रब्लम समस्या के आयो भने जुन ओलीजीले भन्नुभयो होइन त्यो उहाँले नभने भए हुन्थ्यो होइन पहिले त पत्याउने ठाउँ पनि छैन दोस्रो कुरा त्यो भन्ने बित्तिकै त्यो उहाँले भनेको वास्तविकता के हो भने म निरीह छु होइन म थाहा केही पनि पाउँदिनँ भनेपछि अरू देशमा भएको भए प्रधानमन्त्रीले तुरुन्त राजीनामा गर्नु पर्थ्यो त्यो त नैतिक प्रश्न होइन नैतिकतामै त्यहाँ खडेरी भएको उहाँले नभनेको भए हुन्थ्यो पहिलो कुरा होइन र जुन हिजोको मिटिङमा पनि उहाँले निर्देशन दिनुभयो उहाँले निर्देशन दिएको कुरो चाहिँ नि यो पत्रिकामा आएर यो ठुलो कुरो बनाएर बस्ने पनि चिरो चिज होइन उहाँ त काम गरेर देखाउनु पर्ने हो जसलाई निर्देशन दिनु कार्यकारी बोल्ने भन्दा काम गर्ने कार्यकारी काम गर्ने हो बोल्ने होइन अब निर्देशन त स्वतः दिइन्छ नि अब मन्त्री भएपछि सचिवलाई हराइन्छ डाइरेक्टरलाई हराइन्छ यो यो काम गर्नुहोस् भनिन्छ है अब त्यो हामीले निर्देशन दिएको छौँ भनेर भन्ने होइन काम भयो भएन भनेर भन्ने हो क्या होइन यस्तो समस्या आएको थियो यसमा हामीले यो काम गरेर यसरी फत्ते गरायौँ भन्नुपर्ने ठाउँमा निर्देशन दिएको छौँ भने चुप्लाएर बस्यो अब कर्मचारी यन्त्र पनि अँ प्रधानमन्त्री निर्देशन थियो हामीले सुनेको छौँ त्यो भनेर अनि हात बाँधेर बस्छन् होइन अब जस्तै एउटा आजकै समाचारको कुरा लिउँ न प्रधानमन्त्रीजीले हिजो भन्नुभएको निर्देशन दिनुभएको अब विकासमा अवरोध आएको म सुन्न चाहन्न होइन बाटो किन पिच भएन रे भने पोल कसैले हटाइदिएन भनेर भन्ने म सुन्न चाहन्न ए बाबा यो त समस्या छ बाटो मात्र खालि सडक बिहाको बाटो मात्र त होइन त्यहाँ विद्युत प्राधिकरणको लाइनको पोल छ होइन त्यहाँ टेलिकम्युनिकेसनको छ अहिले त झन् यो इन्टरनेटवालाहरूको त फाइबरै फाइबर छ त्यहाँ होइन भनेपछि बाटो त एउटा सडक विभाग मात्रै बाटो भन्ने बित्तिकै सडक विभाग मात्र त होइन त्यो त सार्वजनिक हो अब त्यो कुरोमा यसरी झेलिएर आएको अन्तर विभागीय विशेष विषयहरू त आखिर क्याबिनेटले नै हल गर्नुपर्ने हो नि है अनि निर्देशन दिएर त हुँदैन नि ल पिच गर बाटोमा पोल्छ र हटेन भने त्यो म सुन्न चाहन्न भने प्रचारले काम गर्दैन नतिजामा देखिनु पर्यो किनभने जनता काम गरेन कुनै ढङ्गले बुझ्ने सामर्थ्य राख्छन् तर अब यसले के गर्यो भने उहाँको त्यो चाहिँ नि विश्वसनीयता उहाँले आफै घटाउनु भयो क्या म त निरीह छु होइन मलाई थाहा पनि हुँदो रहेछ मलाई बताउँदा पनि बताउँदा रहेछन् मेरा मन्त्रीहरूले भन्दै मन्त्रीहरू हामीले बताथ्यौँ भन्छन् अब कसले झुट बोल्यो अब त्यो पछि होला तर यसले गर्दाखेरि त पब्लिकमा त व्यापक चाहिने अविश्वास र चाहिँ नैराश्य होइन यो सबै आयो नि त यो त ठुलो सङ्कट हो यो अब तपाईँको ध्यानमा अन्तर्राष्ट्रिय घटनासँग जोड्छु है नेपालको सन्दर्भ कस्तो देखिन्छ भने मानिसहरू चर्चा गर्ने गर्छन् म परराष्ट्र मामलामा धेरै बुझ्ने मान्छे होइन तर पनि घटना एउटा सञ्चार क्षेत्रमा काम गर्ने मानिस भएको हुनाले नआउ भन्छ नि नर्मल विषय जान्नुपर्ने हामी परराष्ट्र मामिलामा ख्यालठट्टा गर्दैछौँ एकदम राजदूतहरूको नियुक्तिको सवालदेखि होस् या कूटनीतिक आचरण त्यो मर्यादा अनुशासन यी सबै सवालमा हामी धेरै खेल्दैछौँ कहिले यताको पक्ष भइदिने कहिले अर्को पक्षको भइदिने अनि तेस्रो पक्ष फेरि त्यसै गरेर आउने र नेपाल एउटा रणमैदानको रूपमा परिणत हुँदैछ है बाह्य चलखेलको कारण मोदीजीको आगमनसँगै एक खाले मानिसहरू एउटा खाले विश्लेषण गर्न थालेका छन् उत्तरको प्रभुत्व बढ्दै गएको उपर चिन्ता अर्को खालको छ पश्चिमाहरूको जुन प्रभाव बढोत्तरीमा छ फेरि उत्तर झस्किरहेको छ हामी अन्तर्राष्ट्रिय दृष्टिकोणबाट हेरिँदा नेपाल यतिखेर कुन अवस्थामा छ तपाईँको बुझाइमा डरलाग्दो अवस्थामा छ म एउटा घटना सुनाऊ अब गफ गर्नु त छोटकरीमा भनिदिनु भने एउटा पूर्व सचिवले मसित कुरा गर्नुभयो योभन्दा अगाडिको चिनिया राजदूत अब त्यस्तै एउटा इस्यु थियो यति रिसाइन रे केसम्म भनिन् भने सब त्यो यो चिनिया राजदूत है यो अहिलेको होइन पहिलेको चाहिँ नि यस्तो पनि देश हुन्छ भनेर शब्दै प्रयोग गरे यसरी यस्तो पनि कहीँ देश हुन्छ यस्तो पनि सरकार हुन्छ भनेर रिसाएर गएकी थिइन् रे भने मलाई उनकै अगाडि भएको कुरो भने है अब यहाँ कस्तो छ भनेदेखि हामी यति बाठा कि हामी सधैँ नेपाली जनतालाई बेकुफ बनाए जस्तै हामी अन्तर्राष्ट्रिय पनि बेकुफ बनाउँछु भन्ने कता कता त्यो मनस्थितिले खेलिरहेको जस्तो देख्छु है अमेरिका गयो इन्डो पेसिफिक भनेर आइदिने होइन भारत गयो सार्क होइन बिम्स्टेक भनेर आइदिने होइन भलै त्यो उत्तर भनिसक्यौँ होइन भन्दाखेरि त ए बाबा पहिले त हामी नेपालको इन्ट्रेस्ट यो हो भनेर भन्न सक्नु पऱ्यो
र यो समस्या कहाँबाट आइलाग्यो भन्दाखि चाहिँ नि यो 62-63 को आन्दोलनमा अरुको बुई चढेर आएको परिणाम हो यो किनभने अब साउले त ब्याज त खोज्छ हैन अब नेपाल भित्रको जुन झगडा थियो त्यो नेपाल भित्रै बसेर गर्न सक्ता दिल्लीमा गएर 12 बजे सैनिक सही गर्ने पश्चिम आएरको त्यो एनजीओ करण गरेर चाहिँ नि चाहिँ यो नागरिक अभियान चलाउने गर्दाखेरि अब उनीहरूले चाहिँ नि ल्याऊ हामीलाई ब्याजतिर घरवाडातिर नोएडाको भन्ने त भए है अनि त्यो गर्दाखेरि यता छटपट भन्ने यो छटपटाहट जुन देखिन्छ विदेशी मामला सञ्चालन गर्नेमा यो समस्या त्यहाँबाट आएको जरो त्यहाँ छ र त्यो नमानुन्जेलसम्म यो चाहिँ नि 62-63 एउटा नचाहिने काम भएको छ देश हित विरुद्ध के 12 बुँदै सही गर्दाखेरि देशको हित विरुद्ध भएको छ हामीले अरूको एजेन्डा पनि बोकेर आएको आफ्नो स्वार्थ पुरा गर्नु गर्दा गर्दै अर्काको एजेन्डा पनि बोकेर आएको भन्ने त्यो मानेर नयाँ नेतृत्व नआउन्जेलसम्म यो हल हुँदैन अब म कार्यक्रमको अन्त्यतिर आएँ नेपालको परिवर्तनमा भलै नेपाली जनता उठ्नुपर्छ त्यसमा विवादै छैन नेपाली जनता उठेका पनि छन् फलत नै परिवर्तन त भएकै छ तर निर्णायक भूमिका सम्पूर्ण रूपमा त्यो बाह्य तागत प्रिभेल गरेको नेपालको राजनीतिको लामो समयदेखि अभ्यासले त्यस्तो देखाउँछ यदि बाह्य पक्ष त्यो अहिलेको सरकार त्यो सिस्टम जुन अभ्यास यहाँका राजनीति नेतृत्व पङ्क्ति गरिरहेछन् खेल खाल गरिरहेछन् भन्छुमा अन्तर्राष्ट्रिय पक्षलाई पनि उही नेपाली जनतालाई चाहिँ बेकुप बनाउने गरेर यसको अर्थ उनीहरू असन्तुष्ट छन् भने त यिनको राजनीतिक भविष्य र के त मुलुक फेरि अर्को परिवर्तनतर्फ उन्मुख छ भनेर भन्ने त्यो त छ परिवर्तन अर्को त हुन्छ भन्ने यिनीहरूले देखाइसक्यो अब यो चल्दैन भन्ने त अब प्रमाणित भइसक्यो नि एक हिसाबले होइन चल्न पनि ठिकसँग सुधार गर्दै गएको भएदेखि हुन्थ्यो तर यहाँ के देखिन थाल्यो भनेदेखि सरकारभित्रै अहिले दुई कोपाइलट चलाएको हवाइजहाज अहिले ग्राउन्डेड छ होइन अब एकअर्काको विरुद्ध यो छुरा चाहिँ नि तिखार्ने काम चाहिँ हुन थालिसक्यो त्यो देख्ने प्रश्न कुरा आइसक्यो त्यो हो कि अब सत्ता त्यो पक्षमा छ भने प्रतिपक्ष फेरि कस्तो छ भनेदेखि चाहिँ नि हरिकीर्तन लगाएर बसिया छ अब त्यो हरिकीर्तनबाट चाहिँ नि कति अब शासन आउने हो भगवान् जाने यो बिग्रियो भने म खाउँला भन्ने हिसाब किताब अब त्यो स्थितिमा छ समस्या अब मुख्य बाहिर बसेका शक्तिको च्यालेन्ज बढ्दैछ अहिले चाहे दाहिने भन्नुहोस् चाहे देब्रे भन्नुहोस् होइन त्यो किनभने बिचको फेल हुँदाखेरि यो दुईवटा एक्सट्रिम चाहिँ नि भ्यूहरू अगाडि आउने हो यो दुईवटा एक्सट्रिममा पनि कमन पोइन्ट के हो भन्ने अहिलेसम्म राम्रोसँग छलफल भएको मैले देखेको छैन होइन हाम्रो राष्ट्रियताको मुद्दामा हामी कहाँ सँगै छौँ अरू कुरामा आइडियोलोजिकली फरक भए पनि भन्ने त्यो पनि भएको छैन है त्यसले गर्दाखेरि किन दुईवटा यी शक्तिहरू बढ्दैछन् यो बिचको चाहिँ नि नैतिक रूपमा चाहिँ नि भासिँदैछ होइन अब त्यो स्थितिमा कता जान्छ भन्दाखेरि मैले भने नि सबभन्दा खतरनाक चाहिँ अराजकतातर्फ जाने होला र त्यो अराजकतामा यो विदेशी शक्तिहरूले खेल्ने चाहिँ झनाउँछ र विदेशी शक्तिहरूको डरलाग्दो चाहिँ अब के हो भने यो प्रश्न देखिन थाल्यो एकातिर उत्तर र दक्षिण हाम्रा छँदैछन् र पश्चिमाहरू छन् पश्चिमाहरूको चाहिँ नि स्खलन भइरहेको छ त्यसमा चाहिँ हामी शङ्का नमानौँ पश्चिमाहरूले यहाँ बचाउँछन् भन्नेमा नजाउँ कारण किनभनेदेखि उता ट्रम्प छ उता चाहिँ नि ब्रेक्सिट छ है र युरोपभित्रै चाहिँ नि ठुलो तनाव छ तपाईँ विभाजित छन् उनीहरू आफै विभाजित छन् र नराम्रो विभाजित छ त तिनीहरूले आफ्नो समस्या हल गर्नमा पट्टि उनीहरूको बढी अब ऊर्जा केन्द्रित हुन्छ यो हाम्रो जस्तो तेस्रो विश्व त्यो पनि नेपाल कहाँ अनकन्टार होइन अब सिरियन रेफ्युजीलाई चाहिँ नि युरोपमा ह्यान्डल गर्ने कि नेपालको समस्या हल गर्ने भन्नेमा चाहिँ युरोपियनहरू त्यसमा फस्छ है त्यसले गर्दाखेरि हामीले चाहिँ तर भनिन्छ यहाँ झन् बढी क्रियाशील छन् जस्तै यो ट्रम्प इन्डो पेसिफिक स्ट्राटेजीको विषय धेरै चर्चामा छ वेस्टर्नहरू नेपालमा पश्चिमाकरण गर्नका लागि जुन ढङ्गले जस्तो धर्मनिरपेक्षताको विषय हामी कहाँ बारम्बार उठ्ने गर्छ त्यो कसरी इम्प्लिमेन्ट भयो यो भन्ने प्रश्नको रूपमा छ अनि छिमेकी देशमै पनि जस्तो नेपालभन्दा ओमकार परिवार 90% प्लस ओमकार परिवारका मानिसहरू छन् तर भारतमा यही विषयले त्यत्रो महत्त्वका साथ उजागर हुन्छ तर अब हामी कहाँ फेरि त्यो पिपुलले त्यसरी रिकग्नाइज नगरेको धर्मको विषयलाई त्यस्तो देखिन्छ यो सबै हेर्दा फेरि उनीहरू क्रियाशील छन् भन्ने नेपालको सन्दर्भमा त्यो देखिन्छ उत्तरको अलग छ यो चाहिँ के नि होइन यो अहिले विश्वमा आएको परिवर्तनको चाहिँ नि त्यो प्लेट टेक्टोनिक्स भन्छ नि चाहिँ नि त्यो भूकम्पको घर्षण होइन त्यसको बिचमा चपेटमा हो यो सावधानीपूर्वक राष्ट्रलाई
नेपालीपन र राष्ट्रलाई केन्द्रमा राखेर राजनीति नगर्ने हो भनेदेखि धेरै ठूलो दुर्घटना आउन सक्छ। किन यहाँ समस्या चाहिँ जुन विश्वासको संकट मैले भने यो नेपाल भित्र मात्रै नेपालीहरुको आफ्नै पार्टीहरुप्रति विश्वासको संकट हैन, विदेशीले पनि पत्याउन छोडेका छन् अहिले। यहाँ समस्या देखेको छ, इन्डो पेसिफिक भन्नुहोस्, बिआरआई भन्नुहोस्, अब रेलको त भनिहाल्यो नि, देखिहाल्यो नि, यहाँ जसुकै हावादारी कुरो गरे पनि यो चाहिँ नचाहिने कुरो गरे भनेर त हाम्रा उत्तरी मित्रले त भनिसक्यो। अब दक्षिण मित्र हो भने त्यही समस्या छ अहिले, कसरी पत्याउने यिनलाई भन्ने। भनेपछि यो तिनटै ध्रुवका जुन चाहिँ महाशक्तिहरू छन्, पश्चिमा, उत्तर र दक्षिण, अहिलेको नेतृत्वलाई नेपाली जनताले पत्याउन नसकेको, दिन प्रतिदिन चाहिँ नि स्खलन भइरहेको चाहिँ नि विश्वसनीयता उता झन् खतरनाक छ। अब त्यो खतरनाकमा चाहिँ समस्या के छ भने उनीहरूको त स्रोत साधन छ, कसरी प्रयोग गर्छन् होइन भन्ने कुरामा चाहिँ डरलाग्दो स्थिति त्यसमा देख्दछु म। अब म लास्ट क्लियर कट, यदि केपी ओलीजी असफल हुनुभयो भने, यो त दुइटै बहुमत ओलीजीकै नाममा प्राप्त भएको मत छ, जसले जे भने पनि भारतीय नाकाबन्दीलाई कसेर उठान गरेर नेपाली जनलाई काहीँ न काहीँ त उहाँले आफ्नो ढङ्गले आफ्नो प्रवाह गर्न सफल हुनुभयो। यदि ओलीजी असफल हुनुभयो भने सिस्टममाथि प्रश्न उठेर अर्को अवस्था सिर्जना हुन्छ कि या सहज ढङ्गले अर्को पक्ष आउँछ अनि त्यसले चलाएर जान्छ, किनभने पार्टीको आन्तरिक स्थिति त्यस्तो छ, प्रमुख प्रतिपक्षको पकड समाजमा छैन, अनि अरू विकल्प वैकल्पिक तागत पनि त्यस्तो देखिँदैन। एज अ होलमा हेर्दा यो सिस्टमसँग जोडिएको छोटकरीमा, कृपया छोटकरीमा, ओलीजीको त्यो जुन अडान र राष्ट्रियता भन्नुहुन्छ होइन, अब त प्रश्न हो कि त्यो ओलीजीको मात्रै त रहन्छ कि त्यहाँ चित्रबहादुरजी हुनुहुँदो रहेछ, यहाँ हाम्रा सिपी मैनालीहरू थिए, त्यसमा कमल थापाहरू नै थिए, त्यसको आडमा चाहिँ नि उहाँ चाहिँ अलिकति हिरो भएको हो रहेछ भन्ने त देखियो अब है। त्यसैले अब उहाँ फेल भयो भने अरू आउन सक्दैनन् भन्ने पनि होइन, त्यहाँ छ है, अराजकतामा गयो भने धान्न सक्छ कि सक्दैन भन्ने मात्रै कुरा हो है। मेरो विचारमा यहाँ मूलभूत यो 62-63 चाहिँ नि जुन मूलभूत जरोमा चाहिँ नि भएका अन्तर्विरोधहरू थिए, त्यसप्रति इमान्दारीता साथ नयाँ नेतृत्वले त्यसलाई चाहिँ नि सुल्टाउँछौँ भनेर अगाडि नआउन्जेलसम्म चाहिँ नि यो ओलीजी भनौँ न भोलि असफल हुनुभयो भने अराजकता बढ्ने मात्रै हो, जुन अराजकता अहिले पनि छ है। त्यसैले त्यो चाहिँ नि मूलभूत परिवर्तन चाहिँ नि यो 62-63 ल्याएको यो तिनवटा चाहिँ नि आयात गरेका चाहिँ नि संहिता, धर्मनिरपेक्षता र चाहिँ नि यो गणतन्त्र, यसका चाहिँ नेपाली समाजमा यो अति आवश्यक थियो थिएन, कसले माग्यो, कसले ल्यायो, कसले थुपार्यो होइन, यो कुरोमा प्रश्न नभइकन चाहिँ नि यो जुन हामीले खोजेको स्थिरता थियो नि, राजनीतिक स्थिरता भने यो चुनावले मात्रै र द्वितीय बहुमतले मात्रै दिँदो रहन्छ भन्ने त अब प्रश्न भयो नि। हस्, केही विषय अरू उठान गर्न म सक्थेँ तर समयले यतिसम्म साथ दियो, कार्यक्रममा आइदिनु भयो, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दीपक गेवाली, राजनीतिक विश्लेषक, जलस्रोतविद, पूर्व मन्त्री, पछिल्लो देखिएको नेपालको राजनीतिक दृश्य उपर विश्लेषण गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।